पोखरामा रवि लामिछानेमाथि मकैको खोया प्रहार। आफूमाथि प्रहार भएको खोया घरमा सजाएर राख्ने रवि लामिछानेको घोषणा। सङ्घीय शिक्षा ऐन सरकारको उच्च प्राथमिकतामा छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। प्रदेशलाई अधिकार नदिए काङ्ग्रेसले सिंहदरबार घेर्छ भन्दै महामन्त्री विश्वप्रकाश शर्माको चेतावनी। राष्ट्र एउटा सङ्कटमा उभिएको छ भन्दै सभापति शेरबहादुर देउवाको धारणा। युवाहरूले सपना पुरा गर्न विदेश जानु पर्दैन भन्दै अर्थमन्त्री डाक्टर महतको भनाई। मुलुकको विकास र समृद्धिका लागि एमालेको विकल्प छैन भन्दै शङ्कर पोखरेलको भनाई। संसद सुचारू हुन ढिलो भए अध्यादेशबाटै सङ्घीय निजामती ऐन ल्याउने कानुन मन्त्री गुरुङको घोषणा। म रहेसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आँच आउन दिने छैन भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको उद्घोष। संस्कृति मन्त्री सुदन किराँतीको अभिव्यक्तिको बचाउमा सञ्चार मन्त्री रेखा शर्मा। गणतन्त्रको विकल्प सुधार सहितको गणतन्त्र हो, राजतन्त्र होइन भन्दै वर्षमान पुनको भनाई। पूर्व राजा ज्ञानेन्द्रको अभिनन्दन संयोजक बनेका एमाले नेता डाक्टर बस्याल पार्टीबाट निष्कासित। इजरायलले गाजामा सहायता वितरणमा ठुलो अवरोध खडा गरेको छ भन्दै संयुक्त राष्ट्रसङ्घका प्रमुखको भनाई। घरमा आगलागी हुँदा पाल्पामा 9 महिने शिशुको ज्यान गयो। युएईबाट 300 जनाभन्दा धेरै भारतीय यात्रु लिएर उडेको विमान फ्रान्समा अवतरण। मानव तस्करीको आशंका। र 168 मुरी धान फलाउने दम्पतिलाई गाउँपालिकाले दियो 50,000 रुपियाँ पुरस्कार। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल पुष महिनाको 8 गते आइतबार, इस्वी सम्वत 2023 डिसेम्बर 24 तारिक। आज मङ्सिर शुक्ल त्रयोदशी प्रदोष व्रत पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझै आज पनि यहाँहरूमा उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ रवि लामिछानेमाथि मकैको खोया प्रहार भएको प्रसङ्गबाट। रासोपाका सभापति रवि लामिछानेले आफूलाई प्रहार भएको खोया घरमा झुन्ड्याएर राख्ने घोषणा गरेका छन्। पोखरा स्थित अमरसिंह चौरमा चलिरहेको सभालाई सम्बोधन गरिरहेका लामिछानेमाथि सभामा सहभागी लमजुङका 28 वर्षीय सन्तोष राणा भाटले मकैको खोया प्रहार गरेका थिए। मकैको खोया प्रहारपछि सम्बोधन गर्दै रवि लामिछानेले आफ्नो सपना पुरा नभएसम्म खोयालाई घरमा झुन्ड्याएर राख्ने घोषणा गरेका हुन्। मैले सर्टिफिकेट आजसम्म घरको भित्तामा झुन्ड्याएको छैन। मेरो सपना पुरा नभएसम्म मैले यो मकैको घोगालाई आफ्नो घरमा झुन्ड्याएर राख्नेछु, उनले भने। मैले तबसम्म सजाएर राख्नेछु। तपाईँ हामीले देखेको साझा सपना पुरा हुने छैनन्। कुहिन दिन्न, झर्न दिन्न, जोगाएर राख्नेछु। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी मोहन थापाले खोया प्रहार गर्ने युवकलाई पक्राउ गरी अनुसन्धान भइरहेको जानकारी दिए। घटना हेर्दा शङ्कास्पद देखिन्छ। रवि लामिछानेले उजुरी दिनु भएको छैन। हामीले प्रहरीको तर्फबाट अनुसन्धान गरिरहेका छौँ। कोहीबाट परिचालित हो होइन भन्ने विषयमा उनले भने। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदमा विचाराधीन विद्यालय शिक्षा ऐन नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको बताएका छन्। शनिबार दिउँसो काठमाडौँमा सीता पाइलामा एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनले आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्रीले सो जानकारी दिएका हुन्। कार्यक्रममा प्रधानमन्त्रीले भन्नुभयो, तपाईँहरू धेरैलाई सङ्घीय शिक्षा ऐन के हुन्छ भन्नेमा जिज्ञासा छ। अहिले संसद अधिवेशन समापन भएको छ। नयाँ अधिवेशन बोलाएपछि पहिलो काम नै सत्य निरूपण र मेलमिलाप सम्बन्धी ऐन र सङ्घीय शिक्षा ऐन संसदबाट पारित गराउन पहल हुन्छ। यो ऐन सरकारको उच्च प्राथमिकतामा छ। शिक्षकहरूले आफ्ना माग र मुद्दा सम्बोधनका लागि सडकबाट दिएको दबावले सरकारलाई सहयोग गरेको उनले बताए। शिक्षकहरूले राखेका जायज र सम्भव मागहरू सम्बोधन गरिने उनले बताए। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले फागुनसम्ममा प्रदेशलाई अधिकार सम्पन्न नबनाए सिंहदरबार घेर्ने चेतावनी दिनुभएको छ। शनिबार पार्टीको बागमती प्रदेश सम्मेलनको उद्घाटन गर्दै महामन्त्री शर्माले पार्टीको प्रदेश सम्मेलन भइरहँदा हरेक ठाउँमा प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्ने माग उठेको भन्दै प्रदेशले राखेका मागहरू पूरा गर्न सङ्घीय सरकारलाई आग्रह गरे। उनले काङ्ग्रेस महासमिति बैठकसम्म अधिकार सम्पन्न बनाउने गरी कानुन नआए त्यो बैठकबाट निर्णय गरेर काङ्ग्रेसले सिंहदरबारलाई घेर्ने बताएका छन्। उनले भने संरचना बन्यो तर अधिकार नदिएको प्रदेशको गुनासो छ। प्रदेशले मागेको के हो? युरेनियम निकालेर ल्याइदिउ भनेर प्रदेशले मागेको हो? हिरामतीको खानी मागेको हो? होइन। अन्तरिक्ष यान बनाएर हाम्रो हातमा देऊ भनेको हो? होइन। प्रदेशले कानुन मागेको हो, अधिकार मागेको हो। त्यो दिन सकिन्छ कि सकिँदैन? त्यो दिन नसकिने कारण के छ? त्यसैले म मध्य प्रदेशको सभापतिजीको अभिव्यक्तिप्रति म समर्थन जनाउँदै भन्न चाहन्छु। उहाँले मध्य प्रदेशमा बोल्दा पनि भन्नुभयो, प्रदेशलाई अधिकार चाँडो दिने गरी निजामती सम्बन्धी, लोकसेवा सम्बन्धी, आर्थिक सम्बन्धी, प्रहरी सम्बन्धी कानुन दिनुपर्छ। काङ्ग्रेस महासमितिको बैठक हुँदासम्म त्यो अधिकार सम्पन्न बनाउने गरी कानुन आएन भने त्यही बैठकबाट निर्णय गरेर हामी आफै सिंहदरबार घेर्नका लागि प्रदेशका साथीहरूसहित उपस्थित हुनेछौँ।
नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्र सङ्कटपूर्ण अवस्थामा उभिएको बताएका छन्। शनिबार पार्टीको बागमती प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै उनले राष्ट्र एउटा दुधारमा उभिएको दाबी गरे। उनले अहिलेको बेला सबैले मिलेर र खास गरी कांग्रेसले नेतृत्वदायी भूमिकामा बसेर काम गर्न जरुरी रहेको बताए। उनले गणतान्त्रिक लोकतान्त्रिक व्यवस्था महत्त्वपूर्ण भएको उल्लेख गर्दै यो व्यवस्था समावेशितामा आधारित व्यवस्था भएको बताए। सभापति देउवाले पार्टीलाई अझै सुदृढ गर्दै तल्लो स्तरबाटै पार्टीलाई पूर्ण रूपमा प्रतिबद्ध गराई बलियो बनाउन लाग्नुपर्ने बताए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले युवाहरूको सपना पूरा गर्ने अवसर नेपालमा नै रहेको बताए। शनिबार नेपाल उद्योग परिसङ्घ युवा उद्यमी मञ्चले आयोजना गरेको स्टार्टअप फेस्ट 2023 कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर महतले यस्तो बताएका हुन्। उनले युवाहरूको हरेक सपना पूरा गर्ने अवसर नेपालमै रहेको भन्दै सपना पूरा गर्न विदेशमा नै जानुपर्छ भन्ने मानसिकताबाट बाहिर आउन आवश्यक रहेको बताए। उनले नेपालको क्षेत्रको विकास गर्न बाँकी रहेकाले युवाहरूलाई मुलुकभित्रै अवसर नै अवसर रहेको उल्लेख गरे। उनले कक्षा 12 अध्ययन सकेर विदेशै जानुपर्छ भन्ने मान्यतालाई अब युवाहरूले नै सचेतन अभियान चलाउन आवश्यक रहेको बताए। उनले ठूला विकसित देशमा ठूलो नयाँ इनोभेसन भए मात्रै नेपाली युवाले अवसर पाउने बताए। नेपालमा केही काम छैन र विदेशमा मात्रै छ भन्ने नकारात्मक मानसिकता तोड्न आवश्यक रहेको उनको भनाइ छ। उनले स्टार्टअप उद्योगको लागि सरकारले बजेट मार्फत सहुलियत समेत दिएको बताए। अर्थमन्त्री महतले नेपालमा आइटी क्षेत्रमा ठूलो सम्भावना रहेकाले युवाहरू सो क्षेत्रतर्फ लाग्न आवश्यक रहेको बताए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकको विकास र समृद्धिका लागि एमालेको विकल्प नभएको बताएका छन्। शनिबार ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठान भवनमा आयोजित पार्टीको बागमती प्रदेश सम्पर्क कमिटीको दोस्रो अधिवेशन उद्घाटन गर्दै उनले सो दाबी गरेका हुन्। महासचिव पोखरेलले मुलुकको विकास र समृद्धिको यात्रालाई वर्तमान सरकारले अवरुद्ध पारेकाले पनि त्यसलाई सुचारू गराउन एमालेलाई रोज्न पनि सबैलाई आग्रह गरे। उनले वर्तमान सरकारलाई स्वार्थ गठबन्धनको संज्ञा दिँदै नीतिगत श्रेष्ठताका आधारमा मुलुकको नेतृत्व गर्न राजनीतिक ध्रुवीकरण गर्नुपर्ने आवश्यकता औल्याए। महासचिव पोखरेलले मुलुकलाई बनाउने हो भने नयाँ राजनीतिक ध्रुवीकरण अपरिहार्य रहेको बताउनुभयो। महासचिव पोखरेलले सरकारले अवैधानिक आर्थिक चलखेल गरेकाले बैंकहरूले ब्याज दर बढाउनु परेको जिकिर समेत गरे। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संसद सुचारू हुन ढिलो भए अध्यादेश मार्फत सङ्घीय निजामती ऐन ल्याउने बताएका छन्। शनिबार कांग्रेसको बागमती प्रदेश स्तरीय प्रथम प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै उनले संसद सञ्चालन हुन ढिलो भए अध्यादेश मार्फत सङ्घीय निजामती ऐन ल्याउने बताएका हुन्। उनले सङ्घीय प्रहरी ऐन, सङ्घीय कर्मचारी ऐन र शिक्षा विधेयकहरू संसद सञ्चालन हुन ढिलो भए अध्यादेश मार्फत ल्याउने जानकारी दिए। उनले स्थानीय तहलाई अधिकार सम्पन्न बनाउन छिटै सङ्घीय कानुनहरू पारित गर्ने तयारीमा रहेको बताए। राष्ट्रपति रामचन्द्र पौडेलले आफू रहेसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि कुनै आचरण नदिने बताएका छन्। नेपाल उद्योग परिसङ्घ कोशी प्रदेश समितिले विराटनगरमा आयोजना गरेको प्रजातन्त्र सेनानी सम्मान तथा उद्योगीहरूको भेलालाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि कुनै आचरण नदिने जानकारी गराए। उनले भने म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु, मेरो तागतले भ्याएसम्म र म रहेसम्म दिने छैन। उनले आफूलाई संविधानले दिएको जिम्मेवारी निष्ठापूर्वक पालना गर्ने बताए। राष्ट्रपति पौडेलले संविधानले निर्देश गरेको समाजवाद उन्मुख अर्थव्यवस्थाको आधार निर्माण गर्न उद्योग व्यवसायहरूको महत्त्वपूर्ण भूमिका रहेको बताए। उनले विदेशी कच्चा पदार्थमा आधारित र उच्च मूल्य अभिवृद्धि हुने वस्तु तथा सूचना प्रविधि सम्बन्धी सेवा निर्यात गर्ने उद्यमीहरूलाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिए। उनले भने सूचना प्रविधिलाई सहज र सरल नीतिगत आधार तयार गरिदिने हो भने व्यापार घाटा कम गर्न महत्त्वपूर्ण भूमिका निभाउन सक्ने स्थिति छ। सूचना तथा सञ्चार प्रविधि मन्त्री एवं सरकारकी प्रवक्ता रेखा शर्माले संस्कृति मन्त्री सुदन किरातीले सार्वजनिक कार्यक्रमसम्म धर्मसँग जोडिएर दिएको विवादित अभिव्यक्तिको बचाउ गरेकी छिन्। मन्त्री शर्माले नेपाल पत्रकार महासङ्घ सुनसरीले धरानमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै सरकारका मन्त्रीले बोलेको कुरालाई बिना कारण उचालिएको जानकारी गराइन्। मन्त्री किरातीले क्रिस्चियनको एक कार्यक्रममा बोलेको कुरा अहिले सञ्चार माध्यममा धेरै उचालिएको र किरातीको आशय कुनै धर्म विरोधी नभई धर्मनिरपेक्षतामा आधारित भएको शर्माको भनाइ छ। उनले मन्त्रीले बोलेको कुरा संविधान सम्मत हुने बताउँदै मन्त्री किरातीले पनि संविधानका आधारमा यस्तो अभिव्यक्ति दिएको बताइन्। सरकारका मन्त्रीहरूले संविधानभन्दा बाहिर गएर बोल्न नपाइने भएकाले उहाँले बोलेको कुरामा आशय धर्मनिरपेक्ष राष्ट्रको विरुद्धमा नभएको प्रश्न पारिन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व मन्त्री वर्षमान पुनले गणतन्त्र कार्यान्वयनका क्रममा आएका झिना मसिना समस्या देखाएर राजतन्त्रको वकालत गर्नु जायज हुने बताएका छन्। गणतन्त्रको विकल्प गणतन्त्र, नेताको विकल्प अझ राम्रो नेता र पार्टीहरूको विकल्प अझ राम्रो पार्टी हुने, तर राजतन्त्रको हुन नसक्ने उनले ठोकुवा गरे। सत्तारूढ दल माओवादी केन्द्रको चन्द्रगिरी नगरपालिका 2 मा शनिबार भएको सम्मेलनलाई सम्बोधन गर्दै उनले भने राजतन्त्रको अन्त्य र संविधान जारी गरिसके जनवादी क्रान्ति पूरा भयो, तर जनताको अवस्थामा सुधार आएको छैन। नेताको आचरण र व्यवहारमा सुधार आएकै छैन। 3वटा राष्ट्रपति भएर आचरण व्यवहारमा प्रश्न उठाउँदै राजासँग दाज्ने काम भयो। त्यसैले हामीले आचरण र व्यवहार सुधार गर्नुपर्छ।
गणतन्त्र प्राप्तिपछि देशमा सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, सामाजिक न्याय जस्ता विषय स्थापित गरेको तर आर्थिक समृद्धिको काम अझै बाँकी रहेको उनले बताए। पूर्व राजा ज्ञानेन्द्रको नेकपा एमाले अभिनन्दन कार्यक्रमको संयोजक बनेका नेकपा एमालेका नेता डाक्टर रामप्रसाद बस्याललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। उनी स्थानीय तहको निर्वाचनमा भैरवमा रहेको सिद्धार्थ नगरपालिकामा पार्टीको तर्फबाट मेयर उम्मेद्वार बनेर पराजित भएका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहलाई भैरवमा अभिनन्दन गर्न गठित मूल समारोहको संयोजक बनेका बस्याललाई एमालेले निष्कासन गरेको हो। एमाले जिल्ला कमिटी रूपन्देहीका अध्यक्ष तेजेन्द्र केसीले शनिबार एक विज्ञप्ति जारी गर्दै एमाले नेपालको संविधानले प्रत्याभूत गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यसका मूलभूत मान्यताप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको भन्दै त्यस विपरीत हिँडेकाले बस्याललाई पार्टीबाट निष्कासन गरिएको जनाएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इजरायली आक्रमणले गाजाभित्र मानवीय सहायता वितरणमा ठूलो अवरोध खडा गरिरहेको बताएका छन्। इजरायलको आक्रमणले गाजाभित्र मानवीय सहायता वितरणमा ठूलो अवरोध खडा गरिरहेको उनले बताएका हुन्। गाजामा प्रभावकारी सहायता सञ्चालनका लागि सुरक्षामा काम गर्न सक्ने कर्मचारी, लजिस्टिक क्षमता र व्यावसायिक गतिविधि पुनः सुरु गर्न आवश्यक रहेको बताए। करिब 19 लाख मानिस गाजाको जनसङ्ख्याको 85% आफ्नो घर छोड्न बाध्य भएका छन्। गुटेरेसले गाजामा तुरुन्तै सहायता पुर्याउन आह्वान गर्ने सुरक्षा परिषदको प्रस्तावले अन्ततः मानवीय युद्धविराम हुन मद्दत गर्ने आशा व्यक्त गरे। घरमा आगलागी हुँदा पाल्पामा 9 महिने शिशुको ज्यान गएको छ। निस्ती गाउँपालिका 3 क्यामरुङका श्यामबहादुर पल्लीको घरमा आगलागी हुँदा जलेर 9 महिने शिशुको ज्यान गएको हो। शनिबार दिउँसो शिशुलाई घरमा सुताएर नजिकैको बारीमा काम गर्न गएको बेला आगलागी भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। गोठमा गाईबस्तुलाई कुँडो पकाउन सल्काएको आगोले घर जलेको हो। एक तले कच्ची घर र गोठमा सल्किएको आगोले गोठमा रहेका भैँसी र बाख्रा समेत जलेर मरेको प्रहरीले जनाएको छ। संयुक्त अरब इमिरेट्स यूएईबाट 303 जना भारतीय यात्रु लिएर निकारागुआका लागि उडेको विमान फ्रान्समा अवतरण गराइएको छ। रोमानियाली लिजेन्ड एयरलाइन्सको एयरबस A340 विमान निकारागुआको राजधानी मानागुआका प्रस्थान गर्दै गरेकोमा फ्रान्समा अवतरण गराइएको बीबीसीले जनाएको छ। चार्टर गरिएको विमानलाई पेरिसभन्दा 150 किलोमिटर दूरीमा रहेको बेटरी विमानस्थलमा अवतरण गराइएको हो। सुरक्षा अधिकारीले विमानमा रहेका केही यात्रुलाई पक्राउ गरेर विमानस्थल नै सिल गरेका थिए। घटनाको बारेमा अनुसन्धान भइरहेको पनि फ्रान्सेली अधिकारीले बताएका छन्। पेरिसमा रहेको भारतीय दूतावासले पनि विमान रोकिएको विमानस्थलमा आफ्नो अधिकारी पुगेर घटनाको बारेमा अनुसन्धान भइरहेको बताएको खबरमा उल्लेख छ। 5वटा खेतमा फलेको 168 मुरी धान जोख्ने काम सकिएपछि पाँचथरको फाल्गुनन्द गाउँपालिका 1 लाखसिपुङका मकरबहादुर बन्जनको घरमा बुधबार स्थानीयवासी जनप्रतिनिधि र कर्मचारीको घुइँचो थियो। गलामा माला लगाएका मकरबहादुर अतिथिको सत्कारमै व्यस्त थिए। सबैलाई एकछिन बस्न र चिया खाएर जान आग्रह गर्दैमा मकरबहादुरको समय बितिरहेको थियो। भान्सामा चिया र नास्ता पाक्दै थियो। मकरबहादुरको घरको आँगनमा मकैको थाङ्ग्रो पनि बढेमानकै थियो, तर वरिपरि कोदो टन्न फलेको थियो। टिप्ने समय बित्नै लागेको थियो। फाल्गुनन्द 1 का वडाध्यक्ष होमप्रसाद आङदेब्बे सहित जनप्रतिनिधि र कर्मचारी सिकुवाको डेलमा बसेर 56 वर्षीय मकरबहादुर र उहाँकी श्रीमती 60 वर्षीय टिकामायाको मेहनतको प्रशंसा गरिरहेका थिए। फाल्गुनन्द गाउँपालिकाले खाद्य बालीको उत्पादन बढाउन 50 मुरी भन्दा बढी धान फलाउने किसानलाई 100 मुरी भन्दा बढी धान फलाउने किसानलाई 50,000 रुपियाँ भन्दा बढी पुरस्कार घोषणा गरेको थियो। यो घोषणापछि मकरबहादुर गाउँपालिकाको कार्यालय पुगेका थिए। उनले 100 मुरी भन्दा बढी धान फलाएको गाउँपालिकाको कार्यालयमा दाबी गरे। मकरबहादुरको दाबीपछि बुधबार जनप्रतिनिधि र कर्मचारी उनको घर पुगेका हुन्। मकरबहादुरले निबु खोलाको बेसी र घर छेउको पाखाबारीमा फलाएको धान 168 मुरी प्रमाणित भएपछि उनी औधी खुसी थिए। मकरबहादुर दम्पतिले फाल्गुनन्द 7 को सिस्ने कावृत्ति घरमनी कमर बोटेर खोलसाईको गरी 5वटा खेतमा 3 मुरी 4 पाती बिउ रोपेका थिए। यो बिउबाट फलेको मध्ये 30 मुरी धान उनले यसअघि नै बिक्री गरिसकेको बताए। त्यसैले उनले फलाएको धान 168 मुरी मात्र गणना भयो। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।